प्रभुलाई म धन्यवाद दिन चाहन्छु, जसले फेरि पनि यो मौका दिनुभएको छ। अनि हाम्रो आदरणीय पास्टरहरूलाई म धन्यवाद भन्न चाहन्छु। अनि आदरणीय पास्टर साइमन सुजीज्यू अनि आदरणीय पास्टर गुरुबा नरेश गुरुबा लगायत सम्पूर्ण प्रभुको जनहरूलाई देख्नु पाउँदै गर्दा म धेरै गदगद भएको छु। आज धेरै समयपछि फेरि पनि यो तृष्णा प्रभुले मेटाइराख्नु भएको छ। यद्यपि हामी सँगै छौँ अनि आजभन्दा धेरै दिन अघिदेखि हामी मिलेर प्रभुको सेवा गर्नको लागि प्रभुले जोड्नुभयो। अनि त्यस दिनदेखि हामी एउटा परिवारको रूपमा प्रभुको काम गर्न पाइराखेको छौँ। यद्यपि जुममा भेट नभए पनि धेरै समयपछि एल्डर विमल उहाँको एकदमै शक्तिशाली आराधनामा बस्न पाए। यद्यपि हामी अहिले नजिक छौँ तर पनि भेट चाहिँ भएको छैनौँ हामी। अनि आजको दिन फेरि पनि हाम्रो पुरानो गोठमा हामी भेला हुन पाएका छौँ। मेरो मित्र अनि पास्टर तिमोथी जेम्स धेरै समयपछि उहाँसँग पनि मेरो यो भेट्ने अवसर पाएको छु। पास्टर सिमोन शाह उहाँको धेरै म हेर्छु, उहाँको मेसेजहरूले म उत्साहित बनेको छु र आज उहाँहरू सबैलाई प्रत्यक्ष भेट्नु पाएँ। सबै मण्डलीलाई आदर जनाउँदै परमेश्वरको वचनबाट म सानो आशिषलाई राख्न गइराखेको छु र एउटा टपिकलाई तपाईको बीचमा छोटकरीमा राख्न चाहन्छु। अनि त्यो टपिक भनेको चाहिँ हामी हाम्रो भूभागमा रहनुपर्छ, स्टे अन आवर टेरिटोरी भन्ने शीर्षकमा तपाईसँग बोल्न गइराखेको छु। हामी हाम्रो भूभागमा रहनुपर्छ, हामी आफ्नै भूभागमा रहनुपर्छ भन्ने कुरा तपाईको बीचमा म राख्न गइराखेको छु। एउटा पुरानो उखान छ, बाघ बलियो जङ्गलले अरे मानिस बलियो घरले अरे। अनि पुरानो बाजे बोजूले भन्नुभएको यो एउटा भनाइलाई म बुझ्दिनँ थिएँ, तर अहिले चाहिँ मलाई निकै घतमा लाग्छ यो कुरा। अनि बाघ बलियो जङ्गलले हुनु पनि एउटा बाघ चाहिँ आफ्नो एरियाभित्र जङ्गलभित्र रह्यो भनेदेखिलाई ऊ साँच्चै नै सुरक्षित रहन्छ। कुनै पनि जनावर एउटा आफ्नो भूभागमा आफ्नो टेरिटोरीमा नै रहिरह्यो भने ऊ एकदमै सुरक्षित रहन्छ। तर हामी डिस्कभरीतिर देख्छौँ, नेसनल जियोग्राफीतिर हामी देख्छौँ, अनि एउटा भयङ्कर जनावर पनि आफ्नो भूभाग छोडेर अर्को एरियातिर गयो भने कुनै कुराको शिकार बन्दो रहेछ। यसै कारणले गर्दा परमेश्वरले पनि हामी प्रभुको जनहरूलाई एउटा भूभागमा राख्नु भएको छ, एउटा टेरिटोरीमा राख्नु भएको छ। बाइबलमा एउटा व्यक्ति छ अनि सुरुमा नै हामीलाई परमेश्वरको वचनले बताउँछ, उत्पत्ति 4 अध्यायमा आदम अनि हव्वाको छोराहरू मध्येमा दुईजना कैन र हाबिलको विषयमा हामीलाई परमेश्वरको वचनले बताउँछ। अनि कैन र हाबिलमा एउटा चाहिँ भाइ चाहिँ खेती किसान गर्ने भए भने दाइ चाहिँ अनि भेडा गोठाला भए। अनि एक दिन उनीहरू दुवैजनाले परमेश्वरको अगाडि चाहिँ भेटी लगेर जाने एउटा समय आयो अनि परमेश्वरले फलस्वरूप हाबिलको भेटीलाई ग्रहण गर्नुभयो तर कैनको भेटीलाई ग्रहण गर्नु भएन। अनि यो घटना उत्पत्ति 4 अध्यायमा छ, जसको 8 पदलाई अब त्यो दुईजना भाइ मध्येमा एउटाको भेटी ग्रहण भयो, स्वीकृत भयो, अनि अर्कोको भेटी अस्वीकृत हुँदै गर्दा के भयो त भन्दै गर्दा उत्पत्ति 4 अध्यायको 8 पदलाई म यसरी पढ्छु। कैनले आफ्नो भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। यहाँनिर एउटा मिठो घटना मैले तपाईको बीचमा राख्न गइराखेको छ। के हो भन्दै गर्दा जब हाबिलको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो अनि कैन रिसाएको छ। अनि कैन जब रिसाउँछ, उसको दाइ जब रिसाएको छ अनि रिसाएर चाहिँ एउटा स्ट्राटेजी बनायो, एउटा रणनीति बनायो, एउटा के भनौँ युक्ति बनायो। अनि त्यो चाहिँ के हो भन्दै गर्दा भाइ आऊ हामी बाहिर जाउँ भनेको छ। हेर्नुहोस् है, अनि एउटा भूभागबाट बाहिर निकाल्ने काम गरेको छ। अनि जसै भाइ हाबिल पनि दाइको कुरा सुनेर जब ऊ निस्कियो अनि बाहिरियो अनि त्यो खेतमा आफ्नै भाइलाई चाहिँ दाइले आक्रमण गरेर मारे। बाइबलले त्यही भन्छ अनि उसलाई मारे भनेको छ। हामीले 8 पदलाई हेरेको छौँ। भनेपछि यहाँनिर एउटा मिस्टेक के गरी पठाए त भन्दै गर्दा हाबिलले हो उसको भेटी ग्रहण योग्य भयो, उसको जीवनलाई परमेश्वरले ग्रहण गर्नुभयो, मिठो कुरा। तर उसको भाइले उसको दाइले चाहिँ के गरे त भन्दै गर्दा बाहिर जाउँ एउटा खेतमा बोलाउँदै गर्दा ऊ जानु हुँदैन थियो। अनि उसले चाहिँ खेतमा गएको कारणले गर्दा चाहिँ आफ्नो ज्यान गुमाइ पठायो। अनि कैनले पनि उसको भाइलाई मार्नको लागि त्यही ठाउँमा होइन, बाइबलले यसो भनेको छ, आऊ हामी बाहिर जाउँ भनेको छ।
अनि यो शब्दलाई चाहिँ उसले सम्झौता गरे, उसको दाइको कुरालाई जब उसले स्वीकार गर्यो अनि उसलाई खेतमा लगेर मारेको छ। बाइबलले यही घटना भनेको छ। नम्बर 1 मिस्टेक चाहिँ के गर्यो हाबिलले भन्दै गर्दा ऊ चाहिँ यो भूभागबाट निस्किनु हुँदैन थियो अनि ऊ चाहिँ त्यो टेरिटोरीबाट निस्किनु हुँदैन थियो। यसै कारणले गर्दा आज मैले राख्दै गरेको टपिक पनि स्टे अन आवर टेरिटोरी। हामी हाम्रै भूभागमा रहनुपर्छ अनि हाम्रो भूभागमा हामीले छोड्नु हुँदैन भन्नु खोज्दै गरेको। अनि नम्बर 1 मिस्टेक चाहिँ हाबिलले के गरे त भन्दै गर्दा उसले आफ्नो दाइले बाहिर बोलाउँदै गर्दा जुन खेत चाहिँ परमेश्वरले अघिबाट अस्वीकार गरिसक्नु भएको थियो अनि त्यो खेतमा उसले कदम राख्नु हुँदैन थियो, पाइला राख्नु हुँदैन थियो। उसले आफ्नो जीवनमा ठुलो मिस्टेक चाहिँ त्यहाँ गर्यो अनि त्यो मिस्टेक पछि के भयो त भन्दै गर्दा अनि हाबिलले आफ्नो ज्यान गुमाउनु पर्ने स्थिति भयो। प्रिय, आजको यो दुनियाँमा पनि परमेश्वरले तपाईँ अनि मलाई आफ्नो टेरिटोरीमा राख्नु भएको छ, उहाँको भूभागमा हामीलाई राख्नु भएको छ। अब त्यो उहाँको भूभाग भनेको चाहिँ के हो त भन्दै गर्दा परमेश्वरको उपस्थिति हो। प्रिय, हामी एउटा विश्वासीले जुन दिन यीशु ख्रीष्टलाई ग्रहण गरेका छौं अनि त्यस दिनदेखि उसो चाहिँ हामीलाई चाहिँ परमेश्वरले एउटा संसारको भूभागबाट, संसारको टेरिटोरीबाट चाहिँ आत्मिक दुनियाँको एउटा टेरिटोरीमा, एउटा भूभागमा परमेश्वरले चाहिँ हामीलाई राख्नु भएको छ। अनि जुन भूभागभित्र चाहिँ परमेश्वरको उपस्थिति छ अनि त्यहाँनिर चाहिँ परमेश्वरको सुरक्षा पनि हाम्रो लागि चाहिँ छ। तर धेरैचोटि यो डरलाग्दो संसारमा चाहिँ के भइराखेको छ भन्दै गर्दा धेरै इसाईहरू, धेरै मानिसहरू चाहिँ असुरक्षित भएको कारण चाहिँ परमेश्वरको भूभागदेखि बाहिरको कारणले गर्दा। अनि यहाँनिर चाहिँ प्रभुको वचनले भन्छ कि हाबिल चाहिँ जब त्यो भूभागदेखि बाहिर गए, त्यो टेरिटोरीदेखि बाहिर गए अनि उसले आफ्नो जिन्दगीलाई गुमाइपठाएको छ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि एउटा मैले अघि तपाईँलाई भन्दै थिएँ, बाघ पनि जंगलबाट चाहिँ ऊ कुनै अर्को एरियातिर पुग्यो भने उसले आफ्नो जिन्दगीको खतराको सामना गर्नुपर्छ। एउटा धर्मी मानिस पनि किन नहोस्, हैन, एउटा भयंकर मान्छे पनि किन नहोस्, यदि त्यो व्यक्ति पनि परमेश्वरको उपस्थितिदेखि बाहिरियो भनेदेखिलाई, एउटा चर्चित व्यक्ति किन नहोस्, नामी व्यक्ति किन नहोस्, परमेश्वरको उपस्थितिदेखि बाहिरियो भनेदेखिलाई नि ऊ चाहिँ एउटा खतराको घेरोभित्र पसिसकेको हुँदो रहेछ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। दुष्टको सबैभन्दा पहिलो युक्ति भनेको चाहिँ हामीलाई हाम्रो सुरक्षाको भूभागबाट बाहिर निकाल्ने, हामीलाई परमेश्वरको उपस्थितिदेखि बाहिर निकाल्ने। आज म तपाईँलाई उत्साह दिन चाहन्छु। हामीलाई परमेश्वरले राख्नु भएको भूभाग भनेको चाहिँ नि हाम्रो परमेश्वरको उपस्थिति हो अनि परमेश्वरले हामीलाई राख्नु भएको मण्डली हो। प्रिय, धेरैचोटि हामीलाई हाम्रो मण्डलीमा परमेश्वरको आराधना गर्न, परमेश्वरसँगको सम्बन्धमा जोडिन, मण्डलीहरूसँग जोडिन हामीलाई धेरैचोटि दुष्टले दिँदैन। प्रिय, कोही कोही बेला यस्तो लाग्छ मैले गर्दै गरेको संगति, गर्दै गरेको ठाउँ सायदै गलत ठाउँ होला जस्तो लाग्छ कोही कोही बेला। अनि दुष्टले भन्छ पनि, हामीलाई उत्प्रेरित पनि गराउँछ कि त चाहिँ यो ठाउँमा चाहिँ नबस, तेरो लागि यो ठाउँ होइन पनि भन्ला। कोही कोहीलाई यसो पनि भन्ला, तपाईँ र म बसेको घर, तपाईँ र म बसेको परिवार कोही कोही बेला चाहिँ हामीलाई मिसइन्टरप्रिट गर्न सक्छ। हाम्रो मण्डलीलाई हामीलाई दुष्टले चाहिँ मिसइन्टरप्रिट गर्न सक्छ। परमेश्वरको उपस्थितिबाट हामीलाई बाहिर आउनको लागि हामीलाई मिसइन्टरप्रिट गर्न सक्छ। प्रिय, तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु कि परमेश्वरले तपाईँलाई मलाई दिनुभएको असल परिवार के चाहिँ हाम्रो भूभाग हो। प्रिय, परमेश्वरले हामीलाई राख्नु भएको असल मण्डली चाहिँ त्यो चाहिँ हाम्रो भूभाग हो, हाम्रो टेरिटोरी हो। तपाईँ र मलाई राख्नु भएको मण्डलीमा तपाईँ र म सुरक्षित रहन्छौँ। प्रिय, तपाईँ र मलाई परमेश्वरले दिनुभएको मण्डली चाहिँ वास्तवमा परमेश्वरले सुरक्षाको लागि दिनुभएको, आशिषको लागि दिनुभएको। धेरैचोटि चाहिँ हाम्रो माइन्डहरूमा चाहिँ मिसइन्टरप्रिट हुन्छ। प्रिय, थुप्रै कुराहरू हुन्छ अनि हामीले चाहिँ त्यसको कुरा सुनि पठाउँदै गर्दाखेरि हामी चाहिँ डरलाग्दो स्थितिमा पुग्दै गरेका हुन्छौँ। प्रिय, डरलाग्दो परिस्थितिभित्र हामी पुग्दै गरेका हुन्छौँ। यहाँनिर चाहिँ हाबिलले चाहिँ डरलाग्दो परिस्थितिसँग चाहिँ ऊ हारेको छ। प्रिय, यदि तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले राख्नु भएको टेरिटोरीमा तपाईँ र म ढुक्कसँगले परमेश्वरमा आदरणीय भएर, परमेश्वरमा इज्जतदार भएर हामी बसेका छैनौँ भनेदेखिलाई हुनसक्छ धेरैचोटि यो खतराले तपाईँ र मेरो जीवनमा आक्रमण गर्न सक्छ। प्रिय, आज मैले तपाईँलाई डर देखाएको चाहिँ होइन, तर आज मैले तपाईँलाई भन्नुपर्छ कि परमेश्वरले राख्नु भएको भूभाग भनेको चाहिँ उहाँको उपस्थिति हो। नम्बर 1 कुरा मैले तपाईँसँग भनिराखेको छु। नम्बर 2 मैले तपाईँलाई भन्दैछु परमेश्वरले हामीलाई राख्नु भएको मण्डली चाहिँ हाम्रो भूभाग हो।
प्रिय, अनि हामी चाहिँ मण्डलीमा परमेश्वरको शिक्षामा मण्डलीसँगको सम्बन्धमा चाहिँ तपाईँ र म धेरैभन्दा धेरै जोडिनुपर्ने दिनहरू आएको छ यो दिनहरू। किनभने तपाईँ र मलाई चाहिँ दुष्टले धेरैचोटि एक्लो बनाउने कोसिस गर्छ। हामीलाई धेरैचोटि मण्डलीसँगको अनेकता ल्याउन सक्छ, धेरैचोटि हाम्रो सम्बन्धहरूमा चाहिँ थुप्रै कुराहरू ल्याउन सक्छ प्रिय। र आज म तपाईँलाई उत्साह दिन चाहन्छु, अनि तपाईँ र मलाई परमेश्वरले राख्नु भएको मण्डलीमा तपाईँ र म निरन्तरताको साथमा लागिरहौँ। प्रार्थनामा, सङ्गतिमा, सम्बन्धमा हामी एक आपसमा हामी जब लागिरहन्छौँ नि प्रिय, हाम्रो सुरक्षाको घेरो अझै बढ्न सुरु गर्छ। कोही कोही बेला परिवारमा थुप्रै प्रकारको समस्याहरू हुन सक्छ, मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, कतिवटा कुरामा बुझाबुझ नहुन सक्छ, तरै पनि तपाईँ र मेरो परिवारलाई चाहिँ हामीले बचाइराख्ने दिन आएको छ। किनभने दुष्टले धेरै परिवारहरूलाई यो दिनमा भत्काइराखेको छ, होइन, धेरै मण्डलीहरूलाई भत्काइराखेको छ। तर अब चाहिँ तपाईँ र मेरो परिवारलाई चाहिँ एकदमै परमेश्वरमा एकतामा आएर परमेश्वरको सम्बन्धमा जोडिएर चाहिँ हाम्रो परिवारहरूमा चाहिँ तपाईँ र म अझै मजबुत हुने दिन आएको छ। परिवारभित्रको प्रार्थना, परिवारभित्रको सङ्गति, परिवारभित्रको एकदमै परमेश्वरलाई आदर दिने कुराहरूमा तपाईँ र म चाहिँ एकदमै बलियो हुने दिनहरू आएको छ प्रियहरू यो दिनहरूमा। किनभने धेरैवटा परिवारमा प्रभुप्रतिको प्रेम सलाउँदैछ, प्रभुप्रतिको उपस्थितिदेखि चाहिँ धेरैचोटि चाहिँ दुष्टले त्यो परमेश्वरको उपस्थितिदेखि चाहिँ बाहिर आउने, परमेश्वरको उपस्थिति चाहिँ हाम्रो परिवारभित्र रहन्छ प्रिय। तर धेरैचोटि चाहिँ त्यो उपस्थितिमा हामीलाई रहन दिँदैन। हाम्रो परिवारमा सङ्गतिहरू सिद्धिँदैछ, तपाईँले देख्नु भएको होला, प्रार्थनाहरू सेलाइराखेको छ, मानिसहरू चाहिँ हाम्रो परिवारहरूमा चाहिँ परमेश्वरलाई दिनुपर्ने आदर सम्मानहरू धेरैचोटि सिद्धिँदै गएको छ यो वर्तमान दिनहरूमा। तर यो दिनहरू भनेको चाहिँ तपाईँ र मैले प्रार्थनालाई बढाउने, हाम्रो परिवारमा एकतालाई बढाउने हो, सम्बन्धलाई बढाउने हो, होइन, परमेश्वरसँगको थुप्रै घनिष्ठतालाई हामीले अघि बढाउने हो। तर धेरैचोटि चाहिँ हामीलाई दुष्टले चाहिँ त्यो एउटा के भनौँ टेरिटोरीबाट हामीलाई बाहिर निकाल्ने प्रयत्न गरिराखेको हुन्छ। हामीले त्यसलाई मौका दिनु हुँदैन प्रिय। हाम्रो मण्डलीमा, अनि मण्डलीको एकदमै मैले तपाईँलाई अघि नै भनिहालेँ, मण्डलीमा परमेश्वरले हामीलाई जसरी राख्नु भएको छ, मण्डली भनेको चाहिँ हाम्रो सम्पत्ति हो प्रिय। मण्डली भनेको चाहिँ हाम्रो ब्याङ्क ब्यालेन्स भन्दा पनि ठुलो हामी जोडिने दिन आएको छ। धेरैचोटि चाहिँ हामीलाई मण्डलीबाट त्यसले बाहिर आउने कोसिस गर्छ प्रिय, हाम्रो माइन्डहरूमा मिसइन्टरप्रिट गर्न सक्छ धेरैचोटि। तर आज तपाईँलाई म उत्साह दिन चाहन्छु कि तपाईँ र म चाहिँ अब हाम्रो परिवारहरूमा पनि बलियो हुने दिन आएको छ। परमेश्वरले राख्नु भएको टेरिटोरीमा, मण्डलीमा, परमेश्वरको उपस्थितिमा हामी बलियो भएर बस्ने दिन आएको छ प्रिय। म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि धेरैचोटि चाहिँ कैनले हाबिललाई निकालेको जस्तै हामीलाई त्यो टेरिटोरीबाट, त्यो भूभागबाट त्यसले बारम्बार निकाल्ने कोसिस गरिराखेको छ यो वर्तमान दिनमा थुप्रै कुराको माध्यमले गर्दा। तर पनि तपाईँ म चाहिँ मजबुत हुने दिन आएको छ। मलाई एउटा कुरा भन्न मनपर्छ, मेरो म चाहिँ अघि नै हाम्रो पास्टर साइमन सरले भनिहाल्नुभयो, म चाहिँ गाउँमा सेवाकै गर्छु, दार्जिलिङको एउटा गाउँमा, अभेक ठाउँमा छु म। अनि मेरो घरबाट चर्च पुग्नु चाहिँ झन्डै 20 मिनट जस्तो लाग्छ गाडीमा। एक दिन म ड्राइभ गरेर जाँदै थिएँ, अनि मेरो छोरी कृपा मसँगै बसेको थियो फ्रन्ट सिटमा। तर एउटा यस्तो ठाउँ छ जाने चाहिँ एकदमै बाटो रफ छ, अनि त्यहाँ चाहिँ गाडीले जर्किङ गर्छ एकदमै। अनि जस्तो म त्यो ठाउँमा पुगेँ, अनि मेरो गाडी चाहिँ एकदमै जर्किङ गर्न सुरु गरेँ। तर पनि म चाहिँ एकदमै मूर्खसँग भए पनि ड्राइभ गर्न सुरु गरेँ। मेरो छोरी चाहिँ कालियो, चिच्चायो त्यो डरलाग्दो भिडमा, अनि चिच्चायो। अनि उसले यति डरलाग्दो सिट समातेको थियो, मेरो एकपट्टि हात समातिराखेको थियो। अनि उसले एउटै कुरो मात्र भन्दै थियो, प्रभु ड्याडी, दुईवटा शब्द मात्रै भनिराखेको थियो। अनि ऊ चाहिँ धेरै पाकिराखेको डरले। अनि जसो तसो हामी राम्रो ठाउँमा निस्क्यौँ, अनि हामी त्यो परमेश्वरलाई धन्यवाद दिउँ त्यसपछि। अनि घरमा आएपछि मेरो छोरीले एउटा कुरो भन्नुभयो, म त आज यस्तो लाग्दै थियो हामी मर्छौँ होला जस्तो लाग्दै थियो, तर पनि म ढुक्कै थिएँ किनभने म ड्याडीसँगै थिएँ। म डराइनँ भन्यो, तर उसको एक्सप्रेसनले उसले मलाई कति समातेको थियो, कति पक्रेको थियो सिटमा, नङ गाडिन्जेल के, अनि त्यो चाहिँ मलाई थाहा थियो। अनि मैले भने, छोरी तिमीले डर लागेन भन्यौ, तर तिमी डरलाग्दो चिच्यायौ। तर एउटा कुरोको लागि चाहिँ म तिमीलाई धन्यवाद भन्छु कि तिमीले ढोका खोलेर बाहिर चाहिँ निस्किहालेनौ। यदि ढोका खोलेर बाहिर निस्केको भए समस्या हुन्थ्यो, मैले गाडी रोक्नु पर्ने हुन्थ्यो। अनि त्यति मात्र होइन, तिमीलाई चोट लाग्थ्यो, त्यहाँ डरलाग्दो घटना घट्थ्यो। तर तिमी डराउँदै भए पनि भित्र चाहिँ बसेको थियौ, अनि समायौ मलाई, सिटलाई समात्यौ, अनि त्यो चाहिँ राम्रो काम गर्यौ भन्दै गर्दा चाहिँ हाँस्यो मेरो छोरी नि, हाँस्नु भयो। आज मैले तपाईँलाई के कुरा, मैले यो सानो घटना किन भन्दैछु भन्दा नि, कोही कोही बेला हाम्रो जीवनमा पनि नि यो अप्ठ्यारो बाटोमा गाडी के जर्किङ गर्छ र, होइन?
त्यो भन्दा पनि डरलाग्दो हल्लाउने कुराहरू चाहिँ आउँछ है हाम्रो जीवनमा। हल्लाउने कुराहरू आउँछ, कोही कोही बेला परिवारभित्र आउँछ, कोही कोही बेला मण्डलीभित्र आउँछ। यो प्रकारको हल्लाइ हुँदै गर्दाखेरि चाहिँ नि तपाईँ र मैले चाहिँ म चाहिँ यसो भन्न चाहन्छु, मेरो छोरीले गाडी र के समातेको थियो, त्यो भन्दा पनि धेरै चाहिँ तपाईँ र मैले मण्डलीलाई समाउने दिन आएको छ प्रिय। परिवारलाई हल्लाउने दिन आउँछ, मण्डलीलाई हल्लाउन सक्छ, तर त्यो अवस्थाहरूमा चाहिँ नि तपाईँ र मैले चाहिँ छोड्छु भनेर जानु हुँदैन, हाम्रो बुबालाई छोड्नु हुँदैन। ए यो परिवार त हुँदैन भनेर परिवारदेखि बाहिरिने होइन, अनि हुँदैन रहेछ मण्डली भनेर मण्डलीदेखि बाहिरिने होइन, तर तपाईँ र म चाहिँ अझै बलियो गरिकन समाउने दिनहरू आएको छ। किनभने परमेश्वरले भन्नुहुन्छ तपाईँ र मलाई उहाँले राख्नु भएको भूभाग छ। हो, कोही कोही बेला प्रभुले हामीलाई पठाउनुहुन्छ, त्यो फरक कुरा हो। प्रभुले आफ्नो सेवाकाईको लागि पठाउनुहुन्छ। हाम्रो एउटा बिमारलाई परमेश्वरले विभिन्न ठाउँहरूमा उहाँको प्रेरिताईको सेवाकाई छ, प्रभुले विभिन्न ठाउँमा पठाउनुहुन्छ। कसैलाई एकै ठाउँ राखिराख्ने होइन, विभिन्न ठाउँमा प्रभुले पठाउनुहुन्छ। तर कति मानिसहरूलाई चाहिँ परमेश्वरले चाहिँ एउटा भूभाग दिएर राखेको हुन्छ। यसकारणले गर्दा म आज तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय। कोही कोही बेला गडबड हुन्छ, कोही कोही बेला हल्लाउने कुराहरू आउँछ, परिस्थितिहरू आउँछ, त्यति बेला पनि तपाईँलाई चाहिँ मजबुत हुने दिन आएको छ। किनभने त्यो कुरामा हरेस खायौँ भने, त्यो कुराबाट तपाईँ र म निराश बन्यौँ भने, कोही कोही बेला हामीलाई परमेश्वरले राख्नु भएको टेरिटोरीबाट, परमेश्वरले हामीलाई राख्नु भएको भूभागबाट जब हामी बाहिरिन्छौँ अनि हाम्रो जीवनमा खतरा हुन सक्छ प्रिय। म तपाईँलाई छिट्टो गरिकन एउटा खण्डलाई पढ्छु अनि त्यसपछि प्रभुको वचनलाई म अन्त्याउँछु। मलाई साह्रै मन परेको दोस्रो इतिहास 18 अध्यायको एउटा घटना। दोस्रो इतिहास 18 अध्यायमा दुईवटा राजाहरू छ प्रिय। दोस्रो इतिहास 18 अध्यायमा दुईवटा राजाहरू छ, अनि यो राजाहरू चाहिँ एउटा राजाको नाम चाहिँ आहाब हो अनि दोस्रो राजाको नाम चाहिँ यहोशापात हो। दोस्रो इतिहास 18 अध्यायको कुरा मैले तपाईसँग भन्दैछु। तर यो दुईवटा राजा आहाब र यहोशापातमा आहाब चाहिँ दुष्ट राजा हो। हेर्नुहोस् है प्रिय, आहाब चाहिँ दुष्ट राजा हो अनि उसले चाहिँ एक दिन एउटा षड्यन्त्र के गरेछ भन्दै गर्दाखेरि यहोशापात राजालाई चाहिँ यसो भन्छ। म 18 अध्याय दोस्रो इतिहास 18 अध्यायको 29 पदलाई पढ्न गइराखेको छु। यहाँनिर यसो भन्छ, इजरायलका राजाले यहोशापात अर्थात् आहाबले यहोशापातलाई भने, अर्थात् दुष्ट राजा आहाबले यहोशापातलाई भने, म गुप्त भेषमा लडाईँमा जानेछु, तर तपाईँ चाहिँ आफ्नो राजकीय पोसाक नै लगाउनुहोस्। अनि इजरायलका राजा गुप्त भेषमा लडाईँमा गए। हेर्नुहोस् है प्रिय, यहाँनिर मैले तपाईँलाई भन्दैछु दुईवटा राजाहरू छ। एउटा राजाको नाम चाहिँ आहाब हो जो चाहिँ दुष्ट थियो, तर यहोशापात चाहिँ एउटा सोझो व्यक्ति थियो, अर्थात् एउटा सोझो राजा थियो, परमेश्वरको सम्बन्धमा एउटा बसालिएको एउटा राजा थियो। अनि त्यो दुष्ट आहाबले चाहिँ के भने भन्दा, तपाईँ चाहिँ लडाईँमा जाँदै गर्दा नि तपाईँ चाहिँ राजकीय पोसाक लगाएर जानुहोस्, तपाईँ राजाको एउटा वस्त्र लगाएर जानुहोस्, अनि म चाहिँ गुप्त भेषमा जान्छु मात्रै भनेको थियो। यहोशापातले यो कुरोलाई विश्वास गरी पठायो प्रिय। यहोशापातले एउटा मिस्टेक गर्यो, हुन्छ भनेर स्वीकार गरी पठायो, सम्झौता गरी पठायो। यहोशापातले त्यसो गर्नु हुँदैन थियो। अनि यहोशापातले चाहिँ राजाको पोसाक नै लगाएर गए अनि आहाब राजा चाहिँ गुप्त भेषमा साधारण मानिस जस्तै भएर लडाईँमा गए। त्यसपछि के घटना घट्यो त भन्दा नि, अब उता पनि अर्को राजा छ, दुश्मनपट्टिको राजा छ। आरामको राजाले चाहिँ अब उनीहरू आरामको राजासँग चाहिँ युद्ध गर्न जाँदैछ, तर अब त्यो आरामको राजाको स्ट्राटेजी के थिएछ त भन्दा नि 30 पदले भन्छ, आरामका राजाले आफ्ना रथहरूका सेनापतिहरूलाई इजरायलका राजा बाहेक अरू साना ठुलासित लडाईँ नगर्नु भन्ने हुकुम दिएका थिए। अनि मुनितिर गएर भन्छ 31 पदले, तब रथहरूका सेनापतिहरूले यहोशापातलाई देखे, तब उनीहरूले तिनलाई नै इजरायलका राजा भनी ठानेर तिनलाई आक्रमण गर्न फर्के। तर यहोशापातले चर्को स्वरले कराए अनि परमप्रभुले तिनको सहायताको निम्ति आउनुभयो र परमेश्वरले ती रथका सेनापतिहरूलाई तिनीतर्फबाट अर्कैतिर लानुभयो। मैले तपाईसँग 31 पदसम्म पढे, दोस्रो इतिहास 18 को 29 देखि 31 पदसम्म पढे अनि मैले तपाईलाई आधा कुरा भनिसकेको छु। नम्बर 1, आहाबले यहोशापातलाई राजकीय पोसाक लगाएर जानु भने अनि यहोशापातले त्यो कुरोलाई विश्वास गर्नु हुँदैन थियो, पत्याउनु हुँदैन थियो, तर उसले पत्यायो। ही डिड द मिस्टेक। उसले आफ्नो जीवनमा एउटा गल्ती गरी पठायो। ऊ राजाको पोसाकमा गए
तर आहाब चाहिँ साधारण मानिस जस्तो भएर गुप्त भेषमा जब गए, आरामको राजाले चाहिँ एउटा हुकुम गरेको थियो, राजालाई नै ढाल्नुपर्छ यो पालि चाहिँ, मसिनो सेनामेनालाई होइन, राजालाई नै ढाल्नु भनेको थियो। अनि यहोसापातलाई नै राजा भनी ठानेर जब आक्रमण गरे नि प्रिय, अनि आक्रमण गर्दै गर्दा चाहिँ यहोसापात चाहिँ चिच्याएको छ, कालिएको छ, हो मलाई दया गर, मलाई बचाऊ। अनि त्यति बेला चाहिँ ती मानिसहरूले चिने, ओहो यो मान्छे त होइन रहेछ। परमप्रभुले पनि यहोसापातको पक्षमा आउनुभयो, त्यो सेनालाई अर्कैतिर धपाइदिनु भयो। प्रिय, मैले तपाईलाई आज भन्नु खोज्दै गरेको चाहिँ नि, धेरैचोटि चाहिँ यहोसापातले जस्तो हाम्रो क्रिस्चियन जीवनमा हामीले सम्झौता गरी पठाउँछौँ, हामीले दुष्टको कुरालाई पत्तै पठाउँछौँ, संसारिक कुराहरूलाई नै हामीले यस भनी पठाउँछौँ। अनि हाम्रो यो दिनहरू भनेको चाहिँ स्वर्गलाई सुन्ने समय हो, परमेश्वरको आवाजलाई सुन्ने समय हो। अनि हामी चाहिँ एउटा परमेश्वरले राख्नु भएको भूभागमा चाहिँ हाम्रो एउटा जिम्मेवारी के रहन्छ भन्दै गर्दा हामी चाहिँ निरन्तर परमेश्वरको आवाजलाई सुन्ने हो। उहाँले जुन भूभागमा हामीलाई राख्नु भएको छ, उहाँको भूभागमा बसेका व्यक्तिहरू, उहाँको टेरिटोरीमा बसेको व्यक्तिहरूको पहिलो रेस्पोन्सिबिलिटी, पहिलो जिम्मेवारी चाहिँ के हो त भन्दै गर्दा हामीले परमेश्वरलाई सुन्नुपर्छ प्रिय, परमेश्वरको कुरालाई सुन्ने हो। तर धेरैचोटि चाहिँ परमेश्वरले हामीलाई जुन भूभागमा चाहिँ राख्नु भएको हुन्छ, तर हामीले चाहिँ यहोसापातले जस्तो संसारका कुराहरू सुनिराखेका हुन्छौँ, दुष्टको कुरालाई चाहिँ हामीले विश्वास गरिराखेका हुन्छ प्रिय। हाबिलले जस्तो चाहिँ हामीले गर्नु नहुने कुरासँग सम्झौता गरिराखेका हुन्छौँ। यहोसापातले चाहिँ सम्झौता गर्नु नहुने थियो, तर आहाबको कुरासँग सम्झौता गरी पठायो। प्रिय, हामी सम्झौँ, यो दिनहरूमा हामी प्रभुको छोराछोरी चाहिँ हौँ, तर के कुरासँग चाहिँ हामीले सम्झौता गरिराखेको छौँ, हैन? के कुरासँग सम्झौता गरिराखेको छौँ? अनि हामीले चाहिँ परमेश्वरले राख्नु भएको भूभागमा बस्नेहरूले चाहिँ परमेश्वरको कुरासँग सम्झौता गर्नुपर्ने हो। तर यहोसापातले पनि आहाबसँग जब सम्झौता गरी पठाए, झन्डै उ मरे, उसले परिस्थितिको सामना गर्न पर्यो, मृत्युको डरको थुप्रै कुराको सामना गर्न पर्यो प्रिय। अनि त्यति बेला परमप्रभु परमेश्वरले चाहिँ यहोसापातको पक्षमा उभिनु भयो। आरामको राजाको स्ट्राटेजी चाहिँ हेर्नुहोस् त, मसिनो सेनामेनालाई होइन, पहिला चाहिँ राजालाई नै ढाल्नु। यो दिनहरूमा एक्ज्याक्ट आरामको राजाले जस्तो दुष्टले पनि त्यही स्ट्राटेजी बनाएको छ। त्यसको युक्ति भनेको चाहिँ राजाहरूलाई ढाल्ने हो, किनभने राजालाई नै ढाल्यो भने प्रजाहरूलाई त त्यसै पनि ढाल्नु सक्छ नि त, होइन? यस कारणले गर्दा नि अब यी राजाहरू चाहिँ को हुन् त भन्दै गर्दा परिवारका आमा बाबाहरू हुन् प्रिय। परिवारको आमा बाबाहरू चाहिँ राजाहरू जस्ता हुन् प्रिय। भन्नु खोजेको मैले यसो भनेको होइन है, यो राजाले जस्तो शासन गर्नु, कुनै के गर्नु भन्ने नेगेटिभ कुरातिर हामी नजाउँ, तर हामी अभिभावकहरू, हामी आमा बाबाहरू चाहिँ एज अ घरको राजाहरू जस्तो हौँ। अनि हामीलाई चाहिँ धेरै, तपाईँले देख्नु भएको छ होला, यो वर्तमान दिनहरूमा धेरै परिवारका आमा बाबालाई ढालिराखेको छ, होइन? धेरै घरका आमा बाबालाई ढालिराखेको छ, कतिवटा कुरामा पापमा फसिराखेको छन्, व्यभिचारमा फसिराखेको छन्, दुष्ट कुरामा फसिराखेको छन्। अनि आमा बाबाहरू चाहिँ डरलाग्दो स्थितिमा मानिसहरूले के भनौँ, यो अवस्थाको सामना गर्न परिराखेको छ घरको आमा बाबाहरू। त्यति बेला चाहिँ घरको राजा रूपी आमा बाबाहरू ढल्छ यदि घरको आमा बाबाहरू चाहिँ अबको दिनमा प्रार्थना गर्न छोड्यो भनेदेखिलाई, प्रभुको संगतिमा, प्रभुको भयमा, प्रभुको टेरिटोरीमा, प्रभुको उपस्थितिमा रहने दिन चाहिँ अब आएको छ प्रिय। हामी आमा बाबाहरूको एउटा जिम्मेवारी आएको छ, किनभने धेरैवटा आमा बाबाहरू चाहिँ संसारसँग जोडेको कारणले गर्दाखेरि नि प्रिय, अनि त्यो आमा बाबाहरू ढल्दैछ आजको दिनहरूमा। डरलाग्दो र दुःख लाग्दो कुराहरू। अनि आरामको राजाले जस्तो दुष्टको स्ट्राटेजी भनिन्छ, घरको राजाहरूलाई ढाल्नुपर्छ, आमा बाबाहरूलाई ढाल्ने प्रयत्न गरिराखेको छ यो दिनमा। अब आमा बाउको प्रार्थना बढ्ने दिन आएको छ, अब आमा बाबाहरू परमेश्वरसँगको सम्बन्धमा जोडिने समय आएको छ प्रिय। परमप्रभु परमेश्वरको उपस्थितिमा, उहाँको टेरिटोरीमा रहने दिन आएको छ, किनभने हामीले डरलाग्दो यो घटनाहरूलाई सुनिराखेको छौँ, देखिराखेको छौँ। धेरैवटा घरको आमा बाबाहरू सेवकाईमा पछि हटिराखेको छ, धेरैवटा आमा बाबाहरू संसार र पापमा फसिराखेको छ। तर अबको दिनहरू भनेको चाहिँ तपाईँ र म चाहिँ परमेश्वरमा अघि बढ्ने दिन आएको छ। दोस्रो राजाहरू कोहरू हुन् त भन्दै गर्दा मण्डलीको अगुवाहरू हुन् प्रिय, मण्डलीको लिडरहरू हुन्। एकछिन विचार गरौँ न, मण्डलीको एउटा लिडर ढल्यो भनेदेखिलाई धेरै विश्वासीहरू ढल्न सक्छ। यो दिनहरूमा अब मण्डलीको लिडरहरूलाई
परम प्रभु परमेश्वरको भूमिमा उभिएर उहाँको उपस्थितिमा घण्टौं समय बिताउनको लागि परमेश्वरले आह्वान गरिराखेको म महसुस गर्छु प्रिय। धेरैवटा ठाउँहरूमा मण्डलीको अगुवाहरू ढलिराखेको छ, दुःख लाग्दो कुरा। धेरैवटा ठाउँहरूमा मण्डली चाहिँ बिजोग भएको छ, तर धन्यको तपाईँ अनि म जसलाई चाहिँ परमेश्वरले एउटा असल अगुवाहरू दिनुभएको छ। हामी यति बेला परमेश्वरमा चाहिँ भएर एकदमै तयार हुने, भरिने, मजबुत हुने दिनहरू आइराखेको जस्तो मलाई लाग्दैछ प्रिय दिनहरूमा। यसकारण गर्दा म आज तपाईँलाई भन्न चाहन्छु, अब हामी हरेक परिवारको आमा बाबाहरू, हामी सेवाकाय गर्ने मानिसहरू प्रभुमा बलियो हुने दिन आएको छ। एकदमै उहाँको भूमिमा, उहाँको टेरिटोरीमा उभिने दिन आएको छ। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, किनभने दुष्टले चाहिँ त्यो आहाबले जस्तो स्ट्राटेजी रचिराखेको छ, दुष्टले चाहिँ एउटा कैनले जस्तो स्ट्राटेजी रचिराखेको छ, आफ्नो भूभागबाट बाहिर आउने प्रयत्न गरिराखेको छ। तर परम प्रभु परमेश्वरमा भइकन उहाँको भूमिमा उभिएर उहाँसँगको सम्बन्धमा जोडिने दिन आएको छ। यदि यो दिनहरूमा उहाँको भूभागमा तपाईँ र म रहन्छौँ भनेदेखिलाई, यदि यो दिनहरूमा चाहिँ उहाँको भूभागमा नै तपाईँ र म चाहिँ शक्तिशाली रूपमा भइबस्छौँ भनेदेखिलाई परमेश्वरको आत्माले चाहिँ अब भर्दै हुनुहुन्छ हरेक प्रभुको जनहरूमाथि, मण्डलीमाथि, अगुवाहरूमाथि, आमा बाबाहरूमाथि। परम प्रभु परमेश्वरले भिन्नै एउटा उहाँको ऋतुले हामीलाई भर्न लाग्नु भएको चाहिँ हो। तर दुष्टले पनि धेरैचोटि त्यो भूभागबाट बाहिर आउने प्रयत्न आज गरिराखेको कुरा हामीलाई परमेश्वरको वचनले बताउँछ। तेस्रो कुरा, छिटो गरिकन प्रभुको वचनलाई अन्त्याउँ। अनि तेस्रो कुरा चाहिँ नि राजाहरू चाहिँ को हो त? नम्बर 1 तपाईँलाई मैले भन्दै थिएँ, हाम्रो परिवारका आमा बुबाहरू, मण्डलीको लिडरहरू। अनि तेस्रो कुरा हाम्रो माइन्ड हो, हाम्रो मन हो। धेरैचोटि नि हाम्रो मनमा चाहिँ त्यसले चाहिँ थुप्रै कुराहरू ल्याउन सक्छ। हाम्रो मन पनि एउटा राजा जस्तो, एउटा किङ जस्तो हाम्रो मन पनि। अनि यो मनमा धेरैचोटि थुप्रै नेगेटिभ कुराहरूले हामीलाई जित्न खोज्छ प्रिय। यो वर्तमान दिनमा तपाईको मनमा चाहिँ डरले आक्रमण गरिराखेको होला प्रिय, तपाईको मनमा थुप्रै निराशाले आक्रमण गरिराखेको होला, तपाईको मनमा चाहिँ धेरैचोटि चाहिँ असन्तुष्टपनाले, तपाईको मनमा चाहिँ धेरैवटा कुरो भन्दै होला त अब बाँच्नु हुँदैन, तपाईको मनमा भन्दै होला धेरैचोटि अब त चाहिँ हारेको छस्, तपाईको मनमा धेरैचोटि भन्दै होला त चाहिँ अब मर्छस्, तपाईको मनमा भन्दै होला थुप्रै नेगेटिभ कुराहरू बोलिराखेको छ होला। अनि त्यो चाहिँ तपाईको माइन्ड चाहिँ तपाईको किङ हो, तपाईको राजा जस्तै हो धेरैचोटि। अनि त्यो तपाईको मनलाई पनि ढाल्ने कोसिस गर्छ। तर हाम्रो राजाहरूको पनि राजा परम प्रभु परमेश्वरलाई चाहिँ हाम्रो माइन्डमा चाहिँ बस्न दिनुपर्ने हुन्छ। अनि हाम्रो मन चाहिँ राजा बन्नेलाई राजाहरूको पनि राजा चाहिँ हाम्रो परम प्रभु परमेश्वर हुनुहुन्छ। हाम्रो मनमा चाहिँ परम प्रभु परमेश्वरको राजाहरूको राजा परम प्रभु परमेश्वरको कुराहरूलाई अब राख्ने दिन आएको छ। यदि हाम्रो मनमा, हाम्रो माइन्डहरूमा हामीले राजाको राजा परम प्रभु परमेश्वरको कुरालाई राखेनौँ भनेदेखिलाई धेरैवटा मनहरू अब हरेस खानेछ, धेरैवटा मनहरू क्लान्त बन्न सक्छ। तर त्यो मन जहाँनिर चाहिँ तपाईँ र मैले राजाको राजा परम प्रभुलाई विराजित गरेका हुन्छौँ नि प्रिय, त्यो मनमा परम प्रभु परमेश्वरको थुप्रै विजय सँगसँगै सफलता र छुटकाराका कुराहरू हाम्रो जीवनमा बगेर आउन सक्छ प्रिय। तर यो दिनहरूमा धेरै मानिसहरू, धेरै मण्डलीहरू आफ्नो मनमा हरेस खाइसकेको छ प्रिय। तपाईँ त्यो व्यक्ति होला जसले चाहिँ आफ्नो जिन्दगीमा हरेस खाइसक्नु भएको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको मनमा राजाको राजा परम प्रभु परमेश्वरले यसो भन्नुहुन्छ, छोरी तिमीले गर्न सक्छौ, छोरा तिमीले गर्न सक्छौ, तिम्रो सेवाकाईमा तिमीलाई एक्लै भयो भनेर धेरैचोटि भनिराखेको छ हुन सक्छ। तो त एक्लो व्यक्ति, तो त त्यागेको व्यक्ति, तो त असफल भएको व्यक्ति तपाईको मनमा भन्दै होला। तर होइन होइन, परम प्रभु परमेश्वरले चाहिँ यसो भन्नुहुन्छ, होइन होइन, त एक्लै छैनस्, तँले गर्न सक्छस्। यु क्यान डु ऑल थिंग्स थ्रू क्राइस्ट। ख्रीष्ट यीशुमा भइकन तँले धेरै कुराहरू गर्न सक्छस्। हैन, तपाईको जीवनमा परमेश्वरको आश्चर्य काम छ। तपाईको मनमा, तपाईको जीवनमा परमेश्वरको कुरालाई राज्य गर्न दिनुहोस्। धेरैचोटि हाम्रो जीवनमा लाग्छ अब म बाँच्न सक्दिनँ, धेरैचोटि हामीलाई हरेस लाग्छ, अब हुँदैन, अब सिद्धियो, अब भयो। तर होइन होइन प्रिय, तपाईँ र मेरो जिन्दगीमा अब फेरि पनि केही कुराहरू गर्नको लागि परमेश्वरले तपाईँ र मलाई निर्माण गर्नुभएको छ। यो मनको राजालाई ढल्न दिनु हुँदैन प्रिय। यो मनभित्र चाहिँ एउटा पोजिटिभ कुरालाई परमेश्वरमा भइकन हामीले हुर्कन दिनुपर्छ प्रिय। आज म परमेश्वरको वचनबाट तपाईँलाई यही कुरा भन्न चाहन्छु, धेरैवटा डिस्टर्बेन्सहरू छ, धेरैवटा चुनौतीहरू छ लाइफमा, धेरैचोटि चाहिँ जिन्दगीमा चाहिँ थुप्रै च्यालेन्जहरू आउन सक्छ प्रिय। तपाईँ त्यो व्यक्ति होला, तपाईँको परिवारभित्र तपाईँले च्यालेन्जको सामना गर्दै हुनुहुन्छ, तपाईँ त्यो व्यक्ति होला जसले आफ्नो सेवाकाईभित्र च्यालेन्जको सामना गर्दै हुनुहुन्छ। हुनसक्छ तपाईँको फाइनेन्सियली कुरा, हुनसक्छ तपाईँको हेल्थमा, हुनसक्छ तपाईँको परिवारमा, हुनसक्छ तपाईँको थुप्रै कुराहरूमा, जबमा के
किन नहोस्, अफिसमा किन नहोस् प्रिय, तपाईँ आफ्नो जीवनमा हरेस नखानु होला, किनभने परमेश्वर राजाहरूको पनि राजा परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीसँग छु, तिमीसँग छु, तिमीलाई म कहिले पनि एक्लो छोड्दिन, अनि तिमीलाई चाहिँ म गुमाउन चाहदिन, अनि तिमी चाहिँ मैले जुन टेरिटोरीमा तिमीलाई मैले राखेको छु त्यो टेरिटोरी भित्र, त्यो ठाउँभित्र, त्यो भूभागलाई तिमीलाई नछोड। धेरैचोटि चाहिँ हामी हरेस खाइपठाउँछौँ, प्रार्थना गर्न छोडी पठाउँछौँ, कोही कोही बेला चाहिँ हामी परमेश्वरको उपस्थितिमा जान छोडी पठाउँछौँ। तर होइन प्रिय, यो दिनहरूमा चाहिँ नि तपाईँ र म जतिसुकै थाकेका किन नहौँ, जतिसुकै हरेस खाएको व्यक्ति किन नहौँ, प्रभुको उपस्थितिमा, प्रभुको टेरिटोरीमा हामी पस्न छोड्नु हुँदैन प्रिय। यहोशूले एउटै कुरो भनेको छ, प्रस्थान 33 अध्यायमा मोसा चाहिँ परमप्रभुसँग आम्ने सामने बातचित गरेर फर्किन्थ्यो अरे, तर यहोशू चाहिँ भेट हुने पालमा परमप्रभु परमेश्वरसँगको घण्टौं उपस्थितिमा रहन्थ्यो प्रिय। म तपाईलाई उत्साह दिन चाहन्छु। अनि त्यो यहोशू जसले चाहिँ परमेश्वरको उपस्थितिमा घण्टौं बस्थ्यो, सायदै भन्थ्यो होला यहोशूले, ओ मोसा मलाई यहाँबाट बाहिर ननिकाल है, किनभने म चाहिँ परमेश्वरको उपस्थितिमा बस्दै गर्दा चाहिँ मलाई आनन्द हुन्छ, मलाई मजा आउँछ, मैले राम्रो कुराहरू सुन्छु, म चाहिँ उत्साह पाउँछु, प्रेरणा पाउँछु। तर जब जब म परमप्रभु परमेश्वरको उपस्थितिदेखि बाहिरिन्छु त्यति बेला चाहिँ मलाई घायल हुन्छु, म चोट खान्छु, मेरो मनले हरेस खान्छ, अनि मलाई मानिसहरूले हरेस लाग्दो कुराहरू गर्छन्, तर म चाहिँ प्रभुको उपस्थितिमै बस्न चाहन्छु। जवान यहोशू प्रभुको उपस्थितिमा रहन्थ्यो, किनभने यहोशूलाई थाहा भएको थियो परमेश्वरको उपस्थिति चाहिँ मेरो भूभागको, मेरो टेरिटोरी हो, मैले चाहिँ यो उपस्थितिको ठाउँलाई छोड्नु हुँदैन। यदि म यो उपस्थितिको ठाउँलाई छोडेँ भनेदेखिलाई मेरो मनले हरेस खान सक्छ, यदि मेरो परमेश्वरको उपस्थितिबाट म बाहिरे भनेदेखिलाई म असफल हुन सक्छु, म आधा बीचमा नै म जिउँदा जिउँदै हरेस खान सक्छु। तर यहोशूले चाहिँ परमेश्वरको उपस्थितिमा जान छोडेन, अनि अन्तमा चाहिँ कनान देशमा पुग्यो, एउटा लक्ष्यको ठाउँमा पुग्यो जहाँ चाहिँ दूत र मह बग्दथ्यो प्रिय। म तपाईलाई उत्साह दिन चाहन्छु कि तपाईँ र मेरो पनि जिन्दगीको एउटा लक्ष्य छ, तपाईको पनि आफ्नो उद्देश्य होला, एउटा सपना सजाउनु भएको छ होला, अनि तपाईले एउटा गन्तव्यलाई तय गर्नु भएको छ होला। त्यो ठाउँमा पुग्नको लागि चाहिँ परमेश्वरको उपस्थिति हो, अनि जुन ठाउँभित्र चाहिँ तपाईँ र मलाई परमेश्वरले पुग्न दिनुहुनेछ। जसरी यहोशू चाहिँ, कालेब र यहोशू चाहिँ दूत र मह बग्ने ठाउँमा कनानमा पुगेको जस्तो तपाईँ र मेरो जीवनमा सफलताको ठाउँमा पुग्नको लागि परमेश्वरले तपाईँ र मलाई उहाँको उपस्थितिले सहायता गर्नुहुनेछ। प्रिय, म तपाईलाई उत्साह दिन चाहन्छु, तपाईको जीवनमा तपाईँ हरेस खाएको होला, तपाईको जिन्दगीमा तपाईँ निराश भइसकेको होला। मैले तपाईलाई विगतको समयमा पनि सायद भनेको हुन सक्छ, मोसाले आफ्नो जिन्दगीमा यति डरलाग्दो हरेस खाएको थियो प्रिय, सेवाकै गर्दै जाँदा नि, प्रभु अब म यहाँदेखि उता जाँदिन, मलाई नलानुहोस् तपाईको उपस्थिति गएन भने। तर त्यति बेला मोसालाई परमप्रभुले भन्नुभयो, मोसेस, माई presence will go with you and that presence will give you rest. मेरो उपस्थिति तिमीसँगै जानेछ अनि मेरो उपस्थितिले चाहिँ तिमीलाई विश्राम दिनेछ। प्रिय, मोसा थाकेको थियो, सायद अहिलेको भाषामा भन्दाखेरि चाहिँ मोसाले भन्दै थियो, प्रभु म सेवाकाई गर्न सक्दिनँ, म अब मानिसहरूसँग थाके, मैले यहाँसम्म अगुवाई गरेर लिए, तर मलाई चाहिँ उनीहरूले धम्काउँछ मात्रै, गनगन मात्रै गरिरहन्छ, म सक्दिनँ भन्नु खोजेको होला, सायद सेवाकै छोड्छु भनेको होला अहिलेको भाषामा भन्छ हैन। तर परमप्रभु परमेश्वरले भन्नुभयो, मोसा मेरो उपस्थिति चाहिँ तिमीसँगै जानेछ, तिमी चाहिँ मेरो भूभागबाट नभाग्नु, त्यति चाहिँ हो मेन कुरा चाहिँ। तिमीले मेरो उपस्थितिलाई लभ गर्दैछौ, किनभने भन्दैछौ तपाईको उपस्थिति गएन भने म जाँदिन भन्दैछौ, त्यही तिम्रो खुबी हो। हेर्नुहोस् है प्रिय, प्रभुले हामीलाई राख्नु भएको टेरिटोरी चाहिँ नि, हामीलाई राख्नु भएको भूभाग चाहिँ उहाँको उपस्थिति हो। अनि उहाँको उपस्थितिमा रहँदै गर्दाखेरि चाहिँ नि हाम्रो राजा रूपी हाम्रो माइन्डमा पनि आक्रमण किन नगरोस्, तर परमेश्वर मोसासँग बोलेको जस्तो हामीसँग बोल्नुहुनेछ, मोसालाई विश्राम दिएको जस्तो परमेश्वरले तपाईलाई विश्राम दिनुहुनेछ। तपाईँ आफ्नो जिन्दगीमा थाक्नु भएको होला, तपाईँ आफ्नो जिन्दगीमा हरेस खानु भएको होला, तर परमेश्वरको उपस्थितिले भन्नुहुन्छ उहाँको उपस्थिति, उहाँको प्रेजेन्स तपाईँ र मसँगै छ, अनि त्यो उपस्थितिले चाहिँ उहाँले तपाईँ र मलाई विश्राम पनि दिन्छ। अन्त गर्दै गर्दा मोसा यित्रोको घरमा भेडा बाख्रा चराउँथ्यो। त्योभन्दा अगाडि मोसाले चाहिँ राजाको दरबारमा बसेर जीवन बिताएको थियो हैन, राजाको छोरा जस्तो भएर मोसा भन्ने बित्तिकै सबैले उसलाई नमस्कार गर्थ्यो होला हैन, भयङ्कर नाम चलेको। तर के भयो त, जब ऊ यित्रोको घरमा आयो अनि मोसाको जीवन चाहिँ एउटा गोठलाको जीवन भयो, कहिले पनि त्यो अनुभव गरेको थिएन, उसले जंगलमा सुतेको थिएन, बासी खाना खाएको थिएन होला,
जुन समयदेखि चाहिँ उनी एउटा गोठलाको जीवन बिताउन सुरु गरे यित्रोको घरमा, मिद्यान यित्रोको घरमा, सायद हरेस लाग्दो अवस्था थियो उसको। उसले मनमा हरेस खाइसकेको थियो, उसको मनमा बोल्थ्यो होला, उसको यो किङ रूपी माइन्डमा बोल्थ्यो होला प्रिय, ए त राजाको दरबारमा, फारोको दरबारमा हुँदा चाहिँ सबैले तँलाई चिन्थ्यो, अब त तँलाई कसले चिन्छ र, हैन? उसको माइन्डमा बोल्थ्यो होला प्रिय, हे त अब गोठालो त, तँलाई कसले चिन्छ, तँलाई कसले माया गर्छ, अब तेरो जिन्दगी जंगलमै बित्ने भयो। सायद अनेक कुराहरू बोल्थ्यो, उसले भित्रभित्र हरेस खाइसकेको थियो प्रिय मूसाले। मैले तपाईलाई अघि भन्दै थिएँ नि, हाम्रो माइन्ड पनि एउटा किङ जस्तै हो। धेरैचोटि यो किङलाई ढाल्नु सक्यो भने चाहिँ कसै झुन्डेर पनि मर्छ। त्यही भएर त होला मनमा हरेस खाएर मान्छे पोइजन खान्छ, झुन्डेर मर्छ, हैन? अनेक मनै मरिसकेपछि ऊ मर्न सक्छ। सायद मूसासँग पनि बोल्थ्यो होला, हे तेरो जिन्दगी सिद्धियो, अब छैन, के गर्छस्, तो जंगलमै तेरो जीवन बित्छ। तर एक दिन मिद्यानी यित्रोको भेडा बाख्रा चराउँदै जब मूसा चाहिँ होरेबतिर जब लाग्दै थियो नि, उसले जल्दै गरेको पोथ्रा देख्यो, बर्निङ बुशलाई जब देख्यो, जल्दै गरेको पोथ्रालाई घण्टौं हेर्दा पनि भस्म नहुने, अनि ऊ चाहिँ जब त्यो पोथ्रातिर अघि बढ्यो, त्यो पोथ्राबाट एउटा आवाज आयो, मूसा मूसा भनिकन। सायद मूसाले सोचेको थिएन कि मलाई मूसा भनेर बोलाउने अब कोही पनि छैन, कोही कसैले पनि बोलाउन सक्दैन, मेरो अस्तित्व छैन, मेरो मन हरेस खाइसकेको छ, म जंगलमा बस्ने भइसकेको छु, मेरो जिन्दगी बर्बाद भइसकेको छ, मलाई कसले आदर गर्छ, मलाई कसले माया गर्छ र म त एउटा गोठलाको। सायद उसले आफ्नो जिन्दगीमा हरेस खाइसकेको थियो, जल्दै गरेको पोथ्रा देखेर भन्यो होला, यो आगो भस्म हुँदैन, म त मान्छे भएर भित्रभित्र भस्म भइसकेको छु, मेरो मन हरेस खाइसकेको छ। तर पनि उसले जब त्यो पोथ्रालाई, परमेश्वरको प्रेजेन्सलाई जब उसले देख्यो, अनि त्यो पोथ्राबाट चाहिँ उसलाई आवाज आयो, अनि परमेश्वरले अझै शक्तिशाली बनाएर उठाउनु भयो। त्यो बोल्ने आवाजले चाहिँ भन्नुहुन्छ, इजरायली जातिलाई चाहिँ अब तैँले ल्याउनु पर्छ। प्रभु बोल्नु भयो, अनि मूसालाई परम प्रभुले शक्तिशाली रूपमा खडा गर्नुभयो। आज तपाईँ पनि आफ्नो जिन्दगीमा चाहिँ हरेस खानु भएको होला, मूसाले जस्तो तपाईको मनहरू हरेस खाइसकेको होला प्रिय। तर मूसाले चाहिँ एउटा काम गर्यो, ऊ चाहिँ जल्दै गरेको पोथ्रामा, बर्निङ बुशमा ऊ चाहिँ त्यो टेरिटोरी भित्र घुस्यो, ऊ चाहिँ त्यो एउटा भूभाग भित्र प्रवेश गर्यो, अनि जुन चाहिँ भूभागले चाहिँ उसलाई अझै उठायो प्रिय। उसको मन हरेस खाएको थियो, तर पनि उसको मन सँगसँगै उसको जिन्दगीलाई र उसको भविष्यलाई परमेश्वरले निर्माण गर्नुभयो। तपाईको जीवनमा तपाईँ भस्म भएको अनुभव गर्दै होला, तपाईको जिन्दगीमा तपाईँ हारेको अनुभव गर्दै होला, तर पनि तपाईँ चाहिँ परमेश्वरले राख्नु भएको भूभागमा हुनुहुन्छ भने, परमेश्वरले राख्नु भएको भूमिमा हुनुहुन्छ भने नडराउनुहोस्, म तपाईलाई उत्साह दिन्छु। परमेश्वरले राख्नु भएको ठाउँमा हुनुहुन्छ भने नडराउनुहोस् प्रिय। तपाईको जिन्दगीमा च्यालेन्जहरू होला, चुनौतीहरू होला, तर परम प्रभु परमेश्वरले जो व्यक्तिलाई आफ्नो भूभागमा राख्नु भएको छ, उहाँले जसरी भए पनि आफ्नो महिमाको निम्ति उठाउनु नै हुनेछ। तपाईँ धेरैजना परिवारको लागि म परमेश्वरको त्यो आशिषलाई बोल्न चाहन्छु। परमेश्वरले तपाईँको भूभागलाई अझै बढाउनु, परमेश्वरले तपाईँको जिन्दगीमा अझै आशिष दिउन्, परमेश्वरले तपाईँको परिवारमा, सेवाकाईमा, मण्डलीमा परमेश्वरले अझै आशिष दिउन्। हरेक परिवारको राजाहरू अझै बलवान बनुन्, मण्डलीको राजाहरू अझै बलवान बनुन्। हाम्रो माइन्ड रूपी यो राजालाई पनि, राजाहरूको पनि राजा परम प्रभु परमेश्वरलाई बस्न दिएर राज्य गर्न दिउँ भन्दै प्रभुको वचनमा म अन्त्याउँछु छोटो प्रार्थना गरिकन। हालेलुया हालेलुया रेफाको सोखोन्दो रोबोला बसेखे। जीवित परमेश्वर बुबा, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। आजको दिन हामी जतिजना यो जुममा हामी जोडिएका छौँ, सबैलाई म तपाईको हातमा जिम्मा दिन्छु प्रभु। कतिचोटि चाहिँ तपाईको प्रियहरू हरेस खाएको होला, अब त हुँदैन, अब त सिद्धियो, अब त मनहरू सबै मरिसकेको स्थितिको व्यक्तिहरू पनि यहाँ कसै भेला भएको हुन सक्छ प्रभु। म उहाँहरूको लागि यो प्रार्थना गर्न चाहन्छु। होइन, तपाईँ परमेश्वरले राख्नु भएको भूभागमा हामी छौँ भने हुनसक्छ सबै परिवर्तन होला, तर पनि तपाईँ परमेश्वरको भूभागमा नै हामी बलियो भएर प्रार्थनामा, सङ्गतिमा, तपाईँको उपस्थितिमा रहिरहन्छौँ भने तपाईँ परमेश्वरले हामीलाई जसरी भए पनि उठाउनुहुन्छ। त्यो आशिष चाहिँ तपाईँको प्रेयरको जिम्मा म खोल्दैछु। रेखान्दाला बासे खेल्दै रेबी त्यो जिन्दगीहरू, त्यो अवस्थाहरू भएका मानिसहरूको जीवनमा आज म तपाईँ परमेश्वरको त्यो वचनलाई म बोल्दैछु। सेवाकाईमा हरेस खाएको व्यक्तिहरूको जीवनमा एउटा नयाँ बाटोलाई म खोल्दैछु। तपाईँ नडराउनुहोस्, तपाईँको सेवाकाईमा तपाईँ एक्लै भएको अनुभव गर्नुभएको होला,
तपाईँ कसै हुनुहुन्छ जसले चाहिँ आफ्नो सेवकामा एक्लो भएको अनुभव गर्नुभएको छ, तर पनि तपाईँ परमेश्वरको भूभागमा रहेको कारणले गर्दा परमेश्वरले चाहिँ तपाईँ माथि गर्नुभएको एउटा निगाहलाई म देख्छु। त्यो निगाहलाई म खोल्दैछु, त्यो फेभरलाई म खोल्दैछु। परमप्रभु परमेश्वरबाटको निगाहलाई म बोल्दैछु, किनभने परमेश्वरले मोसालाई उठाउनु भयो भनेदेखि तपाईँलाई पनि परमेश्वरले उठाउनुहुन्छ। कतिजनाको जिम्मा बिमारले, रोगले, कष्टले हरेस खानु भएको अब हुँदैन भनेर तपाईँको मन मरिसकेको छ, तपाईँको निर्णयहरू बदलिने त्यो सम्भावना भइराखेको छ, तर पनि हरेस नखानुहोस्, किनभने परमप्रभु परमेश्वर राजाहरूको राजा परमप्रभु परमेश्वरले तपाईँलाई ढल्न दिनुहुन्न, तपाईँलाई सिद्धि नदिनुहुन्न। म त्यो आशिषलाई चाहिँ खोल्दैछु। रेमा खाता लाबा सेखे परमप्रभु परमेश्वर यो संगतिको लागि धन्यवाद। यहाँ जुममा रहनुभएका सबै प्रियहरूको लागि म तपाईँलाई धन्यवाद चढाउँछु, यो संगतिको लागि पनि धन्यवाद चढाउँछु, र आजको दिनको लागि येशू ख्रीष्टको नाममा आमेन आमेन।